Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव लगत्तै पूरै 5 वर्ष प्रधानमन्त्री बन्नका लागि आफूलाई अफर आएको खुलासा गरेका छन्। शनिबार बिहान इलापमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले यस्तो खुलासा गरेका हुन्। हाम्रा लागि यो पदको कुरा ठूलो होइन, चुनावपछि सरकार कमरेड केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर मैले भनेको हुँ। प्रचण्डले भने, चुनावपछि मलाई पूरै अवधिको प्रधानमन्त्रीको अफर आएको थियो, म ती सबै छाडेर आएको छु भने म प्रधानमन्त्री बन्न हतार छु भन्नु साह्रै गलत हुन्छ। तर आफूलाई प्रधानमन्त्री बन्न अफर कसले गरेको भन्ने बारेमा भने उनले केही बताएनन्। पार्टी एकताको डिलमा सरकारको नेतृत्व आलोपालो गर्ने भद्र समझदारी भएको दावी गर्दै आएका प्रचण्डले यही सरकार अब 5 वर्ष टिक्ने सङ्केत गरेका छन्। आफू प्रधानमन्त्रीका लागि नहतारिएको बताउँदै उनले भने, मैले जसरी लचकता र उदारता अपनाएको छु म जस्तो अरू पाउन गाह्रो हुन्छ। 5 वर्ष सरकार चल्छ, राष्ट्रको र इतिहासको आवश्यकतालाई रचनात्मक रूपमा सोचेर जानु छ, सहमति र सहकारी जरुरी छ। उनले आफू पद प्राप्तिभन्दा पनि पार्टी एकतालाई टुङ्ग्याउन लागि परेको बताए। उनले भने, जनताको चाहना सरकारले राम्रा काम छिटो गरोस् भन्ने छ, पार्टी एकता छिटो होस् भन्ने कुरा कार्यकर्ताले भनेका छन्। नेपाल सधैँ स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिका पक्षमा रहेको बताउँदै पञ्चशीलमा आधारित विदेश नीति अवलम्बन गरेको बताए। नेपाल कुनै पनि सैन्य गठबन्धनमा समावेश नहुने उनले बताए। हाम्रो चिनका बारेमा एक चिन नीति छ, हाम्रो चिनसँग नेपालको भूमि प्रयोग गर्न दिन्नौँ र दिन्नौँ भन्ने पनि हाम्रो प्रष्ट नीति हो, यही कुरा मैले गरेको हो। हाम्रो विदेशमा नीति प्रष्ट छ, असंलग्न र स्वतन्त्र विदेश नीतिको मान्यताबाट नेपाल विचलित छैन। हामी कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सामेल हुँदैनौँ, हामी असंलग्न रहन्छौँ, पहिलो बुझ्नु जरुरी छ। यसै सन्दर्भमा चाहे त्यो बिमिस्टेक सन्दर्भ हो, चाहे त्यो इन्डो पेसिफिकको सैन्य अभ्यासमा किन नहोस्, हाम्रो राष्ट्रपतिलाई असर गर्ने कुनै पनि सङ्गठनमा हामी सहभागी हुँदैनौँ। मैले प्रधानमन्त्रीजी र परराष्ट्र मन्त्रीले भनेको त्यही हो। हाम्रो चिनका बारेमा पनि एक नीति छ, हामी चिन विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिन्नौँ र दिँदैनौँ भन्ने पनि हाम्रो प्रष्ट नीति हो, यहाँ कुनै मैले गरेको हो। इन्डो पेसिफिकका सन्दर्भमा पनि चिनको विरुद्ध हुने कुनै गतिविधि सही छैन भनिएको हो। प्रचार जसरी आयो, चिनबाट आधिकारिक परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्टका रूपमा आएको होइन, कुनै समाचार एजेन्सीको समाचार बनाउने क्रममा आएको हो। त्यसमा सरकार परराष्ट्रका रूपमा वक्तव्य जारी होइन। अर्को कुरा, अमेरिकाको राजदूत वा स्टेट डिपार्टमेन्टले मागेको पनि होइन, त्यहाँ काम गर्ने एकजना कर्मचारीले बाहिर भनेको मात्र हो, आधिकारिक रूपमा न चिनले न अमेरिकाले भनेको स्थिति हो। मैले नेपाल राष्ट्रको घोषित नीति अनुरूप भनेको हो, कतिपयले हरेक पटक यस्तै हुन्छ भनेर भन्न खोजेको पाइयो। क्युबा, भेनेजुएला आदिका सन्दर्भमा अमेरिकाप्रति नकारात्मक धारणा बनाउन खोजेको हो भन्ने प्रचार पनि सत्य होइन। भेनेजुएलाका बारेमा मैले भनिसकेको छु र परराष्ट्रले पनि भेनेजुएलाको बारेमा केही कुरा निर्णय गर्ने हो। बाहिरको कुनै हस्तक्षेप गर्नु हुँदैन कुरा परराष्ट्रले भनिसकेको हो। जहाँसम्म क्युबाको कुरा हो, क्युबाको पक्षमा त पुरै संसार छ। संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी विरुद्ध प्रस्ताव पारित छ, नाकाबन्दी विरुद्ध छ। क्युबालाई सहयोग र एकबद्धता जनाउन उनीहरूकै टोली नेपाल आएको थियो, चेको छोरी नै आउनुभएको थियो। त्यो कार्यक्रम मैले सुरक्षा परिषदको निर्णय कार्यान्वयन हुनु पर्यो, हामी त्यो मामलामा क्युबाको पक्षमा छौँ भनेको हो। तर अमेरिकालाई उत्तेजित पार्ने हाम्रो कुनै आवश्यकता छैन, अमेरिकासँग पनि कूटनीतिक सम्बन्ध छ। कयन पक्षमा हाम्रो द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने काम भएको छ। म अमेरिका भ्रमणका बेला समेत यस विषयमा अमेरिकी अधिकारीसँग कुरा गरेको छ। विदेश नीतिका बारेमा मैले नेपालको परराष्ट्र नीति नै बोलेको छु, यसमा स्पष्ट हुनुपर्छ। पार्टी एकताको विषय धेरै टुङ्गिएको छ, केही पक्ष बाँकी छ, यो पनि सजिलै टुङ्गिन्छ। माधवजीसँग प्रधानमन्त्रीजीसँगको सम्बन्ध अलि बिग्रिएको कि भन्ने छ, अहिले त्यस्तो छैन। सचिवालयको बैठकमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने विषयमा सर्वसम्मतिले निर्णय भयो। अब फेरि माधवजीले भने जस्तो केपीजी र मेरो बिच ठुलो कुरा होइन भने जस्तो अहिले बैठकपछि सम्बन्ध सहज छ। यति बेला पार्टीको जोड गुटहरू भत्काउनेमा छ, पार्टीलाई बलियो बनाउनुपर्छ भन्नेमा हामी केन्द्रित छौँ। अब हाम्रो छलफल त्यसैमा नै जान्छ। छिमेकीसँग जे जस्तो सम्झौता भएका छन् त्यसले नेपालको हैसियत माथि
उठाएको छ, ल्यान्ड लकलाई ल्यान्ड लिङ्कमा पुगेको छ, यो दुर्गामी महत्त्व छ। आर्थिक विकासको हेर्दा हामी 7%भन्दा माथि गएका छौँ। हाम्रो साह्रै बर्बाद हुन लाग्यो भनेर प्रचार गर्नु सहज छैन। पूर्वाधार विकासमा गाउँदेखि सङ्घीय सरकारले योजना बनाएर जाने प्रक्रिया सुरु भएको छ। सरकारको अवधिभित्र धेरै राम्रो परिणाम आउँछ भन्ने विश्वास छ। जनताको अपेक्षा अनुसार हुन नसकेको सत्य हो। पार्टीले जसरी जनताले स्पष्ट पार्ने अभियानको रूपमा जानुपर्ने, पार्टीले सरकारलाई निर्देशित गर्ने अवस्था नभएको आन्तरिक कुरामा धेरैले जे लिएकाले जे कमी भएको छ त्यसमा सुधार गर्ने र जनतामा जाने साथै विकासलाई गति दिने दिशामा हामी केन्द्रित छौँ। अब यो सरकारले नयाँ गति लिएर जान्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खतरा अलि बढी नै भयो भन्ने चाहिँ होइन। प्रतिगामीहरूले होहल्ला गर्दैमा सार्वभौम जनताले बनाएको सबैभन्दा बढी मौलिक अधिकार भएको संविधान कसैले कमजोर गरेर कमजोर हुने स्थिति छैन। यो सिस्टम नै उल्टिने खतरा आयो भन्ने पनि होइन। तर हिजोका निरङ्कुशतावादी अलि होहल्ला गर्न खोज्ने, एयरपोर्टमा गएर राजतन्त्रको पक्षमा नारा लगाउने, गणतन्त्रको विरुद्ध नारा लगाउने मान्छेहरू निक्लिएर नेताहरूलाई सत्तो सराप गरेर गाली गर्ने प्रवृत्तिलाई गम्भीर रूपमा लिनुपर्छ। यस्ता गतिविधि अहिलेको समृद्धिको यात्राका बाधक तत्त्वलाई जनताले सचेत पार्नुपर्छ। तर यसमा अहिले नै संवैधानिक समस्या पर्यो भनेर सत्य होइन। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, सबैले यो संविधान र गणतन्त्रप्रति संकल्प प्रतिबद्धता व्यक्त गरे। संविधान सभाको अध्यक्ष यहीँ हुनुहुन्छ। संविधानमा पूर्ण स्वतन्त्रको व्यवस्था गरिएको छ। अहिले मिडिया काउन्सिलसँगको विधेयक परिमार्जन गरेर विधेयक मार्फत संविधानको मर्म र भावना अनुरूप नै अघि बढाइन्छ। यो लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध सरकार हो। हामीले नै संविधान बनाएका हौँ, त्यसैले त्यस विरुद्ध हामी जान सक्दैनौँ। तर प्रधानमन्त्रीलाई मन परे गाली गरेर हिँड्न पाउने, अभद्र अनर्गल प्रचार गर्दै हिँड्न पाउने, झुट्ठा कुरा गरेर भ्रमित गरेर हिँड्न पाउने स्वतन्त्रता विश्वका कुन चाहिँ देशमा छ? लोकतन्त्र भए पनि त्यसको मान्यता छ, गरिमा छ। के अरू पार्टी भए यत्तिकै हुन्थ्यो त? यो प्रेस स्वतन्त्रलाई मर्यादित र व्यवस्थित बनाउने उपाय के हो भन्ने पक्षमा विचारणी भएको छ। तर निरङ्कुश हुन खोज्यो भने कुरा मिलेको देखिएको छैन। मिडिया काउन्सिल विधेयकमा केही कमी भए सच्याउन तयार छौँ। पार्टीमा केही पनि जबजर 21औं शताब्दीको विरोध छैन। आउँदो महाधिवेशनका यसलाई परिमार्जन गर्ने भनेका छौँ। त्यो नहुँदासम्म समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। बिचमा त्यस्तो देखिन खोजे जनता देखिए जस्तो देखिए पनि अहिले हामी एउटै भाषा र प्रतिबद्धतामा छौँ। सरकारको कुरा गर्दा पार्टी र नेतृत्वबीच सहमति हुने कुरा हो। पार्टी एकताको सन्दर्भमा केही सहमति भएका हुन्। तर आजको अवस्था हेर्दा सरकारलाई कहीँ कतै कमजोर बनाउन दिन खोजेको छैनौँ। पार्टी एकता राम्रोसँग हुनु पर्यो र सरकार प्रभावकारी भयो भने 5 वर्ष नै यो सरकार जाँदा समस्या हुन्न भनेर नै धेरै पटक भनेको छु। जनताको चाहना सरकारले राम्रा काम छिटो गरोस् भन्ने छ। पार्टी एकता छिटो होस् भन्ने कुरा कार्यकर्ताले भनेका छन्। हाम्रा लागि यो पदको कुरा ठुलो होइन। चुनावपछि सरकार कमरेड केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर मैले भनेको हो। चुनावपछि मलाई पुरै अवधिको प्रधानमन्त्रीको अफर आएको थियो। म ती सबै छाडेर आएको छु भने म प्रधानमन्त्री बन्न हतार छु भन्नु साह्रै गलत हुँदैछ। मैले जसरी लचकता र उदारता अपनाएको छु, म जस्तो अरू पाउन गाह्रो हुन्छ। 5 वर्ष सरकार चल्छ, राष्ट्रको इतिहासको आवश्यकतालाई रचनात्मक रूपमा सोचेर जानु छ। सहमति र सहकारी जरुरी छ। सङ्घीय समाजवादी पार्टीसँग 3 बुँदे सहमति भएको हो। त्यहाँ आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने कुरा छ। अहिले पनि संविधान भनेको संशोधनीय दस्तावेज हो भन्ने हाम्रो पार्टीको नीति हो। त्यसबेला समाजवादी अहिले नै गर्नु पर्यो भनेको पनि हो। समय अवधि तोकिएको होइन, आवश्यकता अनुसार गर्न सकिन्छ, यता प्रचण्डले भने।